अवस्था नाजुक छ, झन्झन यहाँको पानीको बहाव बढ्दै गएको अवस्था छ सुशील। र यहाँ एउटा अर्को पक्ष के छ भने यहाँका स्थानीयवासीहरू यो खोलामा बगेर आइरहेको रुख र काठपातहरू झिक्ने आफ्नो व्यवसाय पनि गरिरहेको देखिन्छ। यो निकै चुनौतीपूर्ण पनि छ र हामीले देख्दा हामीलाई डर लाग्ने अवस्था छ सुशील। र यो पानीको बहाव झन्झन बढिरहेको छ सुशील। अब कोशी ब्यारेजको समस्या नै यही हो, जुन प्राकृतिक ढङ्गबाट पानीको बहाव हुनुपर्थ्यो कोशी नदीको, त्यो बहाव छेक्नेकै निमित्त जसरी ब्यारेज निर्माण भएको छ। र यदि नियन्त्रित ढङ्गबाट बाढीलाई नियन्त्रण गर्नका निमित्त, क्षति न्यूनीकरणका निमित्त ब्यारेजको सदुपयोग गरिएको भए ठिकै हुन्थ्यो, तर यहाँले त्यहाँ जानकारी गराएअनुसार छवटा ढोका पूर्ण रूपमा बन्द छन् भनेको, भारतीय तटीय क्षेत्रमा पानीको बहाव छैन तर नेपालमा पानीको बहावले खतराको सतह नाघिसकेको स्थिति छ, यसलाई नियन्त्रित ढङ्गबाट पानी खोलिदिएको भए नेपालमा पनि बाढी नपस्ने, भारतीय क्षेत्रमा पनि पानी नपस्ने स्थितिको सिर्जना हुन सक्थ्यो। हो, यही नै हो विवेकपूर्ण निर्णय गर्नुपर्ने, तर हाम्रो दुर्भाग्य भनिरहनु भएको छ, हाम्रो यो खालको अवस्था, यो विवशता किन हो? भारतीय भूमितर्फ प्राकृतिक रूपमा बग्ने नदी छेकिएको छ, जानुपर्ने नदीको सामान्य प्रवाह पनि रोकिएको छ, तथापि नेपाली भूमितर्फ नेपालका बासिन्दाहरू बाढीको प्रकोपको त्यो खालको खतरा महसुस गरेर बाँच्नुपर्ने अवस्था छ। कुनै पनि समय नेपाली भूमिमा बाढीको कारणले गर्दाखेरि ठुलो मानवीय क्षति हुन्छ, यसकै निमित्त हो हामीले सकारात्मक दबावको सिर्जना गर्नुपर्ने, भारतीय पक्षलाई पनि स्पष्ट भन्नुपर्ने, यो बाढी यो ब्यारेजको ढोका खोल्नु पर्दछ। यतिखेर एकातर्फ चाहिँ ब्यारेजको ढोका पूर्ण रूपमा बन्द गरेर पानीको प्रवाह नै सुरक्षित पानीको प्रवाह गर्दा केही फरक पर्दैन थियो, तर भारतीय पक्षले जे गरिरहेको छ त्यो हेपा प्रवृत्ति नै हो, यो भन्नुपर्छ हामीले। भारतीय पक्षले जे गरिरहेको छ, प्राविधिक विषय जे भए पनि सामान्य एउटा कमन सेन्सको कुरो के हो भने पानीको प्राकृतिक प्रवाहलाई रोकिएर नेपालतर्फ चाहिँ बाढी सिर्जना गरिदिने, भारततर्फ चाहिँ प्राकृतिक प्रवाह पनि जान नदिने, यो हुन सक्दैन।